ल यहाँहरू सबैलाई नमस्कार। आज चाहिँ म तपाईँहरूलाई आजको सेसनमा चाहिँ म तपाईँहरूलाई आज यो तपाईँको टेम्प्लेट टेम्प्लेट हुन्छ तपाईँको ड्रइङ बनाइसकेपछि ड्रइङलाई कति साइजमा चाहिँ कत्रो चाहिँ तपाईँको पेपर साइजमा त्यसलाई प्रिन्ट गर्ने हो। त्योभन्दा त्यो सँगसँगै विभिन्न नगरपालिकाहरूले अथवा तपाईँको जुन ठाउँमा ड्रइङ बुझाउनु पर्ने हुन्छ तिनीहरूले एउटा स्ट्यान्डर्ड नेम प्लेटहरू पनि बनाएका हुन्छन्। त्यही नेम प्लेटमा तपाईँहरूले ड्रइङहरूलाई प्रिन्ट गर्नुपर्ने हुन्छ भने जस्तै नगरपालिकाको ड्रइङहरूमा तपाईँलाई A3 पेपरमा जेनरली A3 पेपरमा प्रिन्ट गर्नुपर्ने हुन्छ। तर हाम्रो यो म बसेको ठाउँको नगरपालिका चन्दन नगरपालिकामा चाहिँ A4 मा पनि प्रिन्ट चाहिँ गर्दा हुन्छ। उनीहरूले एउटा A4 पेपरको एउटा टेम्प्लेट चाहिँ हामीले दिएका छन्। हो त्यस्तो हुन्छ र तपाईँहरूले कुनै आफ्नो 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 डिजाइनको पनि टेम्प्लेटहरू बनाउन सक्नुहुन्छ है। त्यो टेम्प्लेट भयो। अनि अर्को चाहिँ मैले तपाईँहरूले सिकिरहनु भएको छ तर अलिकति म भन्न मन लागेको कुरा अर्को चाहिँ अब्जेक्ट सिलेक्सन मेथड। अब्जेक्ट सिलेक्सन मेथड प्र्याक्टिकल्ली अब्जेक्ट सिलेक्सन मेथडहरू के छन् र त्यसपछि लास्टमा चाहिँ एउटा म प्रिन्ट तपाईँले कसरी गर्ने भन्ने कुरा चाहिँ यी तीनवटा कुरा चाहिँ आज म तपाईँहरूलाई सिकाउँछु है त। ल अब प्रिन्ट टेम्प्लेटको एउटा इक्जाम्पल यहाँ म तपाईँ भनिहालौँ। हेर्नुहोस् अब यहाँ छ एउटा टेम्प्लेटको एउटा इक्जाम्पल। यो चाहिँ हेर्नुहोस् त यो चाहिँ टेम्प्लेटमा होइन यहाँ देखिरहनु भएको छ तपाईँको यो टेम्प्लेट चाहिँ हाम्रो चन्दना नगरपालिका जुम्ला स्थित चन्दना नगरपालिकाको एउटा त्यो नक्सा पास भन्ने बुकमा छ त्यसको एउटा टेम्प्लेट हो। यो टेम्प्लेटमा तपाईँको हेर्नुहोस् लम्बाइ चाहिँ 30 इन्चको अनि त्यसपछि आएर अर्को चाहिँ 20 इन्चको यो चाहिँ 1:8 को रेसियोमा राखे भएर यस्तो भएको हो है। अनि तपाईँले हेर्नु ड्रइङ बनाउने एरिया भनेको यति हो। यति एरियामा तपाईँको ड्रइङ चाहिँ तपाईँको राख्नुपर्ने हुन्छ। बाँकी एरिया चाहिँ हेर्नुहोस् त यो यति एरियामा 1.5 इन्च र अर्को माथिबाट पनि तपाईँको माथिबाट पनि 1.5 इन्च तपाईँको यहाँनिर हेर्नुहोस् यहाँबाट पनि माथि 1.5 इन्च यति 1.5 इन्च यता वरिपरि छोडेको छ भने तपाईँले यति एरियामा मात्र के गर्ने तपाईँको ड्रइङ गर्ने हो। यति एरिया मात्र ड्रइङ गर्ने हो। त्यसरी मुनि पनि तपाईँको मुनि पनि यहाँ 1.5 इन्च चाहिँ छोडेको छ। यहाँ मुनि पनि मुनि चाहिँ तपाईँको आधा इन्च है अनि यता पनि 1.5 इन्च चाहिँ छोडेको छ। यसरी यस्तो टेम्प्लेटमा चाहिँ हामीले ड्रइङ चाहिँ बनाउनु पर्ने हुन्छ। अब त्यसपछि आएर हेर्नुहोस् त यहाँ अर्को कुरा छ यसैमा तपाईँको यति भागमा म तपाईँलाई मेरो एउटा मैले बनाएको टेम्प्लेट पनि देखाउँछु। यहाँ यति भागमा हेर्नुहोस् त यति भागमा तपाईँको ड्रइङहरू राख्ने होइन। यहाँ तपाईँको माथि लेखेको छ फर अफिसियल युज ओन्ली भनेर अफिसका कुराहरू लेख्ने हो। त्यसमा के लेख्ने भन्ने कुरा चाहिँ यहाँ तल दिएको छ। यो त्यसमा लेख्नुपर्ने कुराहरू यो यति भाग चाहिँ कहाँ लेख्ने भनेपछि यो एरियामा यसमा लेख्ने पर्ने कुराहरू चाहिँ तपाईँको कुन क्लाइन्टको तपाईँले ड्रइङ बनाउनुहुन्छ त्यसको ओनर नेम अनि उहाँको सिग्नेचर अनि बिल्डिङ टाइप कस्तो हो तपाईँको रेजिडेन्सियल हो कि पब्लिक बिल्डिङहरू हो कि होइन अनि लोकेसन कुन ठाउँमा हो होइन लोकेसन कुन ठाउँमा हो। त्यसपछि प्लट नम्बर भनेको जग्गा चाहिँ तपाईँको किता नम्बर कति हो त्यसको एरिया कति हो होइन। तपाईँको हेर्नुहोस् अहिले अर्को चाहिँ एक्चुअल इनसाइड र एज पर लालपूर्जा। तपाईँको के हुन्छ नि लालपूर्जामा एउटा जग्गा हुन्छ भने तपाईँको हामीले साइडमा नाप्दाखेरि चाहिँ घटी अथवा बढी हुन्छ। कसैको बढी पनि हुन्छ कसैको घटी पनि हुन्छ। तर एक्चुअलमा जति छ त्यही अनुसारको तपाईँको के भने घर डिजाइनहरू बनाउनु पर्यो नि हो। तपाईँ यो कुरा पनि तपाईँले लालपूर्जा र एक्चुअल साइडमा कस्तो छ त्यो पनि तपाईँले नापेर यहाँ राख्नुपर्ने हुन्छ र एक्चुअल साइडमा जति छ त्यही अनुसारको तपाईँले डिजाइनहरू बनाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि डिटेल्समा मैले भनिहालेँ। हेरौँ नगरपालिकाको ड्रइङमा तपाईँ प्लान भयो एलिभेसन भयो सेक्सन भयो साइड प्लान भयो लोकेसन प्लान यतिवटा कुराहरू चाहिन्छ है। अनि त्यसपछि आएर ड्रइङ कसले बनाएको हो त्यसपछि आएर कुन डेटमा बनाएको स्केल कति हो होइन। त्यसपछि चेक ड्रइङ गर्ने मात्र हुँदैन ड्रइङ कसले चेक गरेको हो। तपाईँको ओभरसियरले ड्रइङ बनाएको हो भने एक तहको माथिकोले चाहिँ के गर्नुपर्छ यो चेक गर्नुपर्छ। तपाईँको ड्रइङ चाहिँ तपाईँको एसिस्टेन्ट सब इन्जिनियरले बनाएको हो अथवा एसिस्टेन्ट सब इन्जिनियरले बनाएको भने यहाँ चाहिँ तपाईँको ओभरसियरले चाहिँ यहाँ चेक गर्नुपर्छ एक तहको माथिबाट। अनि तपाईँको रजिस्ट्रेसन नम्बर होइन इन्जिनियर हो इन्जिनियर रजिस्ट्रेसन नम्बर त्यसपछि आएर अथवा तपाईँ नगरपालिकाकै रजिस्ट्रेसन नम्बर हुनसक्छ। यो चाहिँ यति कुराहरू चाहिँ यो भागमा भएका डिटेल्सहरू राखिदिनु पर्ने हुन्छ। त्यसै गरेपछि बल्ल नगरपालिका ड्रइङहरू चाहिँ कम्प्लिट हुन्छ भने बाँकी अरू ठाउँमा नगरपालिका बाहेकका अरू ठाउँहरूमा कुनै कतै ठाउँमा तपाईँले ड्रइङहरू बनाउनु भयो भने तपाईँले आफ्नो टेम्प्लेटहरू डिजाइन गरेर आफूले कस्तो चाहिँ बढी इन्फर्मेटिभ बनाउन सकिन्छ आफ्नै तरिकाको टेम्प्लेटहरू डिजाइन गरेर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यो चाहिँ कतिको टेम्प्लेटको लागि हो भने हेर्नुहोस् तपाईँले यहाँ तल दिएको छ यो
यो चाहिँ A1 हो। यो के अरे हेर्नुहोस् त यहाँ 20/30 को 20/30 को A1 को साइजको हो यो हैन यसरी। अनि हेर्नुहोस् त ड्रइङ आर टु बी सबमिटेड इन स्ट्यान्डर्ड पेपर साइज A1 हैन, अथवा A3 अथवा A1 अथवा कुन साइजमा, तर जेनरली चल्ने भनेको तपाईँको A3 मा है। तपाईँको नगरपालिका ड्रइङहरू चल्ने भनेको जेनरली A3 मा हो भने अर्को चाहिँ तपाईँको अनि A4 मा पनि ड्रइङहरू बनाउने चलन छ है। यसरी चाहिँ बनाउँछ। ल यो बुझ्नुभयो। अझ अलिकति चाहिँ तपाईँले टेम्प्लेट राम्रोसँग बुझ्नु भएको छैन, यो टेम्प्लेट मजाले हेर्नु होला। अहिले चाहिँ जुम आउट गरेँ मैले, हेर्नुहोस् है। यति एरियामा तपाईँले के गर्ने हो भने यति एरियामा तपाईँले ड्रइङहरू बनाउने हो, ड्रइङहरू राख्ने हो। अझ त्यो भित्रको पनि तपाईँको यो एरियामा तपाईँको अफिसियल युजको लागि प्रब्लमहरू लेख्ने भने बाँकी यो ठाउँ यो ठाउँ यो ठाउँ यो ठाउँ र तपाईँको अर्को यो ठाउँ चाहिँ तपाईँले के गर्ने हो, छोड्ने हो। यो ठाउँ तपाईँले के गर्ने हो, छोड्ने हो, यसरी छोड्ने है। अनि त्यसपछि आएर तलपट्टिको यो ठाउँमा तपाईँले लेख्नुपर्ने भनेको कुराहरू चाहिँ यो कुराहरू तपाईँ लेख्नुपर्ने हुन्छ है। यहाँ तलपट्टिको भएको कुराहरू यिनीहरू लेख्नुपर्ने हुन्छ है। एउटा चाहिँ हाम्रो नगरपालिकाले दिएको एउटा टेम्प्लेट हो भने अब मैले मेरो आफ्नो पनि मैले टेम्प्लेट बनाएको छु, त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यो टेम्प्लेट हेर्नुहोस् होइन, यो तपाईँको यति एरिया भनेको हेर्नुहोस् त यहाँ होइन, यति एरिया हेर्नु यो कुरालाई। यो चाहिँ मैले बनाएको टेम्प्लेट हो। हेर्नुहोस् यो टेम्प्लेटमा चाहिँ हेर्नुहोस् त यो भागमा मैले के एउटा ड्रइङहरू राखेको छु, यसरी यो भागमा ड्रइङहरू राखेको छु। यो चाहिँ A4 साइजको पेपरको लागि हो है, A4 साइजको पेपरको लागि हो। तपाईँको A3 साइजको पेपरको लागि चाहिँ के हुन्छ भने चाहिँ तपाईँको प्लानमा प्लान, एलिभेसन, सेक्सन सबै एकै ठाउँमा राख्न सकिन्छ र एउटा मात्रै पेपरमा चाहिँ प्रिन्ट गर्न सकिन्छ भने। अनि यो चाहिँ यो A4 साइजको पेपरमा तपाईँको एउटा प्लान छुट्टै, अर्को प्लान छुट्टै, एलिभेसन छुट्टै यसरी राख्यो भने अलिक डिटेल आउँछ भनेर। अनि यस्तो यो यसरी राख्दाखेरि के हुन्छ भने अलिकति क्लियर पनि हुन्छ, अलिक ड्रइङहरू भिजिबल पनि हुन्छ। त्यही भएर चाहिँ हाम्रो नगरपालिकाले चाहिँ चन्दन नगरपालिका चाहिँ यसरी छुट्टै छुट्टै प्रिन्ट गर्नु भनेर भनेको छ हामीलाई। तर तपाईँ हामीहरू चाहिँ यो पुरै सबै एउटै A3 पेपरमा प्रिन्ट गर्नु पनि सकिन्छ। तर ठुल्ठुला सहरहरूमा जस्तै सुर्खेत लगायतका सहरहरूमा, काठमाडौँ लगायतका सहरहरूका नगरपालिकामा चाहिँ A3 पेपरमा तपाईँ A3 पेपरमा मेन्डेटरी छ, एकदमै A3 पेपरमा नै प्रिन्ट गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले A4 पेपरमा बनाएको टेम्प्लेट हो। अब यो एरियामा तपाईँ ड्रइङ गर्नुहुन्छ भने यो एरियामा तपाईँ के हुन्छ भने अफिसियल कुराहरू हेर्नुहोस् त, अफिसियल युज भनेर यहाँ चाहिँ अफिसियलको कुराहरू लेख्न सक्नुहुन्छ यो एरियामा। अब केही तपाईँको ड्रइङमा केही कमेन्ट्सहरू गर्नु पऱ्यो भने तपाईँको नगरपालिकासँग सम्बन्धित अथवा तपाईँले कुन ठाउँमा बुझाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँको सिनियरले यो ठाउँमा कमेन्ट्सहरू लेख्छ है। अनि तल भनेको हेर्नुहोस् यहाँ यो तल चाहिँ अलिकति बढी इन्फर्मेसन देखाउने, हेर्नुहोस् त यहाँ इन्फर्मेसन देखाउने। जस्तै हेर्नुहोस् यहाँ ओनरको नाम के हो होइन, ओनरको नाम यो हेर्नुहोस् है। अनि ओनरको नाम कडक बहादुर रोकाए, उसको सिग्नेचर, साइड एड्रेस कहाँ, चन्दन म्युनिसिपालिटी 6 जुम्ला, अनि साइड किता नम्बर कति, प्लट एरिया कति, प्लट नम्बर कति, अनि कसले डिजाइन गरेको हेर्नु, कन्सल्टेन्सी होइन, टिम इन्जिनियरिङ कन्सल्टेन्सी हो। यी कुराहरू चाहिँ तपाईँको राइट ह्यान्डमा चाहिँ यसरी बनाएर राख्नुपर्ने हुन्छ। त्यसै गरी हेर्नुहोस् यहाँ तलपट्टि अझ तलपट्टि भन्नुपर्दाखेरि अझ तलपट्टि हेर्नुहोस् बिल्डिङ टाइप कस्तो हो, रेजिडेन्सियल हो कि पब्लिक हो। अनि ड्रइङ डिटेल के हो, ग्राउन्ड फ्लोर प्लान हो नि त होइन, यो ग्राउन्ड फ्लोर प्लान, फर्स्ट फ्लोर प्लान होला, ड्रइङ कहिले गरेको, चेक कहिले गरेको, एप्रुभ कहिले गरेको, स्केल कति हो, डेट कति हो, ड्रइङ नम्बर कति हो, र मेरो आफ्नो रेजिस्ट्रेसन नम्बर। यो रेजिस्ट्रेसन नम्बर पनि तपाईँको अनिवार्य हुन्छ, यो आफ्नो रेजिस्ट्रेसन नम्बर होइन, मेरो काउन्सिलमा त तपाईँको रेजिस्ट्रेसन नम्बर। यो कुराहरू चाहिँ तपाईँले यसरी टेम्प्लेट बनाउन सक्नुहुन्छ। यो चाहिँ A4 पेपरमा बनाएको टेम्प्लेट हो। अनि यसभित्र तपाईँको ड्रइङहरू यसरी राख्ने होइन हो। तपाईँले अब ड्रइङहरू गर्दाखेरि तपाईँलाई थाहै छ यो टेम्प्लेट, यस्ता टेम्प्लेटहरू तपाईँले यसरी कपी गरेर राख्ने है। मानौँ न म एउटा कपी गर्छु, यसरी कपी गरेर राख्ने होइन। यसरी धेरैवटा टेम्प्लेटहरू अलिकति माथि राखौँ म, एक अर्थ अफ गरेर होइन, 2 3। अनि तपाईँले बनाएको ड्रइङहरू हेर्नुहोस् त, बनाएको ड्रइङहरू जस्तै तपाईँले यो प्लान बनाउनु भएको छ भने यही प्लानले बनाएर त्यो भित्र राख्ने, त्यसलाई सिधै कपी गर्ने, सिपी हालेर इन्टर गर्ने, यसरी कपी गर्ने, यसरी कपी गर्न पुगेर अनि यसलाई लगाएर यो बनाएको आफूले टेम्प्लेट पनि ट्याक्क मिल्ने गरी राख्ने। हेर्नुहोस् यसरी मिल्ने गरी टक्क दायाँ बायाँ कति हुनसक्छ यसरी राख्ने, तपाईँले यसरी राख्ने। यसरी राखेपछि हेर्नुहोस् अब यो चाहिँ तपाईँको हो यसरी बनाएको फिगरहरू।
हैन सो यसरी कपीहरु पहिला टेम्प्लेट आफूले बनाउनु पर्यो टेम्प्लेटको यसरी भित्र कपीहरु गर्ने अनि त्यसपछि बल्ल त्यसमा ड्रइङ चाहिँ राख्ने अनि तपाईले यहाँ चाहिँ अब टेम्प्लेटमा तपाईको ड्रइङ नम्बर एउटा हुन्छ भने अर्कोमा गएर यहाँ ए 1 नै भ्या हुन्छ यसमा एडिटिङ गरेर तपाईले 2 बनाउने यसलाई अनि डबल क्लिक गरेर यसरी 2 बनाएर यहाँ ओके गर्ने हैन यी कुराहरु चेन्ज गर्नु पर्यो अब यहाँ चाहिँ मैले यहाँ के भने चाहिँ ग्राउन्ड फ्लोर प्लान राखेको थिएँ अर्कोमा चाहिँ यहाँ फेरि ग्राउन्ड फ्लोर प्लान नै हुन्छ यो कुराहरु तपाईले चेन्ज गर्नुपर्ने हुन्छ यसमा चाहिँ तपाईँ के भन्नु फर्स्ट फ्लोर प्लान होला नि त यहाँ हैन यहाँ चाहिँ तपाईले फर्स्ट फ्लोर प्लान हैन FIRST फर्स्ट फ्लोर प्लान भनेर राख्नु पर्यो अनि फर्स्ट फ्लोरको प्लानको ड्रइङ को छ त्यही ल्याएर चाहिँ तपाईको त्यहाँ कपी गर्दै गर्नु पर्यो हो यो यसलाई भन्छ टेम्प्लेट यस्तो टेम्प्लेट है ल अब यी सबै टेम्प्लेटहरु छन् नि हेर्नुस् त यी सबै टेम्प्लेटहरुको यो मोडल हेर्नुस् त यहाँ मोडलले लेआउट छ है यस्तो हेर्नुस् त यहाँ यो एरियामा हेर्नुस् त यहाँ यो एरियामा हेर्नुस् त यहाँ मोडल छ र अर्को चाहिँ लेआउट छ यो तपाईको मोडलमा आफैले बनाएको टेम्प्लेटमा लेआउटमा अलरेडी टेम्प्लेटहरु हुन्छन् लेआउटमा टेम्प्लेटहरु हुन्छन् तर तपाईले त्यहाँ आफै बनाएर ड्र्याग गरेर ल्याउनु पर्ने हुन्छ म चाहिँ यो ढिलो हुन्छ किनभने म चाहिँ A3 र A3 पेपरमा बनाउनु पर्ने कहिलेकाहीँ A4 पेपरमा बनाउनु पर्ने भन्नाले म चाहिँ यो लेआउटको टेम्प्लेट युज गर्दिन म चाहिँ मोडलकै टेम्प्लेट युज गर्छु तपाईले लेआउटको टेम्प्लेट पनि मजाले युज गर्न सक्नुहुन्छ है अब यहाँ अब ड्रइङ चाहिँ उ भयो ह्याङ भयो त्यो भ्यू पोइन्ट्सहरु देखाउँदैछ यो लेआउटमा चाहिँ तपाईको यसरी लेआउट क्लिक गर्नु भने लेआउट अझै क्लिक भएकै छैन यसरी तपाईको यहाँ भ्यू बोर्डहरु देखाउँछ त्यो भ्यू बोर्डमा तपाईले कामहरु गर्ने हेर्नुस् यहाँ अब यो ठ्याक्कै हेर्नुस् त त्यही चाहिँ भ्यू पोइन्टहरु यहाँ आएर कपी भयो हेर्नुस् त यसरी ठ्याक्कै कपी भयो यहाँ चाहिँ तपाईले फेरि छुट्टै फरक बनाउन सक्नुहुन्छ हेर्नुस् त्यही चाहिँ यहाँ अब तपाईको ड्रइङलाई चाहिँ ड्र्याग गर्दै ल्याएर तपाईले यो एरियामा राख्न सक्नुहुन्छ ड्रइङलाई ड्र्याग गर्दै ल्याएर यो एरियामा राख्न सक्नुहुन्छ यो लेआउट 1 भएको कुरा यस्तो है त्यही भएर चाहिँ मैले लेआउटमा भन्दा पनि म के गर्छु भने यसरी यो मोडलमै गएर काम गर्छु त्यही भएर यहाँ तपाईले मोडलमा यसरी मोडलमा गएर क्लिक गर्न सक्नुहुन्छ यो भयो टेम्प्लेटको कुरा है टेम्प्लेटको कुरा यति नै राख्नु अर्को चाहिँ हेर्नुस् यहाँ अब्जेक्ट सिलेक्सन मेथड तपाईले खूब पढ्नु भएको छ हैन अब्जेक्टलाई कुनै पनि अब्जेक्टलाई सिलेक्सन गर्ने मेथड भनेर तपाईको अब्जेक्ट भनेर थाहा पाउनु भयो नि हैन ड्रइङमा हामी चाहिँ एउटा सामान्य लाइन बनाउँछौं सर्कल बनाउँछौं हैन रेक्टेंगल बनाउँछौं त्यसलाई नै हामी अब्जेक्ट भन्छौं है त हैन लाइन बनाउँछौं सर्कल बनाउँछौं रेक्टेंगल बनाउँछौं अनि लाइन सर्कल रेक्टेंगल मिलाएर कुनै एउटा बिल्डिङको मोडल बन्छ त्यो बिल्डिङको मोडल भयो हो तिनीलाई चाहिँ हामी सबैले के भन्छौं तिनीहरुलाई अब्जेक्ट भन्छौं हो त्यो अब्जेक्ट चाहिँ सिलेक्सन गर्ने विभिन्न तरिकाहरु छन् ती तरिका म सिकाउँछु है यहाँ ल हेर्नुस् अब कुनै पनि उ चाहिँ सिलेक्सन गर्ने पहिलो तरिका भनेको तपाईको इन्डिभिजुअल कुनैलाई मलाई हैन ड्राई स्टोन मेसनरी लेखेको यसलाई चाहिँ तपाईले सिलेक्ट गर्न मन लाग्यो हैन यो ड्राई स्टोन मेसनरी गरेको चीजलाई सिलेक्ट गर्न मन लाग्यो भने तपाईले के गर्नुहुन्छ भने डाइरेक्ट यसरी त्यहाँ जाने क्लिक गर्दिने सिलेक्ट हुन्छ त्यो चाहिँ के भन्छ डाइरेक्ट क्लिक मेथड भयो त्यो हैन कुनै चीजलाई मानौ यहाँ 6 फिटको माथिपट्टिको यो लाइनलाई तपाईले सिलेक्ट गर्न खोज्नुहुन्छ यसरी डाइरेक्ट क्लिक गरिदिनुस् त्यो सिलेक्ट हुन्छ त्यो चाहिँ डाइरेक्ट सिलेक्सन मेथड हो हैन र तपाईलाई यो पुरै यति नै यति पुरै चाहिँ यति पुरै सिलेक्ट गर्ने मन छ यसरी यति पुरै सिलेक्ट गर्ने मन छ भने तपाईले के गर्नुपर्ने रहेछ यहाँ माथि चाहिँ लेफ्ट कर्नरमा हेर्नुस् त माथि यहाँ चाहिँ लेफ्ट कर्नरमा गएर यसलाई चाहिँ यहाँ क्लिक गर्ने त्यो पुरै छोपेर तपाईको यसरी सिलेक्ट गर्ने हो यो चाहिँ अर्को मेथड यो चाहिँ कुनै लेफ्ट ह्यान्डको अप्पर कर्नरमा गएर क्लिक गर्ने अनि त्यसपछि आएर राइट ह्यान्डको लोअर कर्नरमा गएर चाहिँ छोपेर त्यसलाई सिलेक्ट गर्ने अर्को सिलेक्सन हैन त्यसैगरी अर्को सिलेक्सन मेथड के छ भने उल्टो तपाईको यहाँ क्लिक गर्ने तल राइटको चाहिँ राइटको लोअर ठाउँमा क्लिक गर्ने र अप्परको माथि सुरुको तलबाट फेरि सुरुको तल र माथि जाने र यसरी सिलेक्ट गर्ने यो चाहिँ के भयो उल्टो सिलेक्सन मेथड हो यी तीनवटा तरिकाको सिलेक्सन मेथड चाहिँ हामी जेनरली चाहिँ अटोक्याडमा युज गर्छौं तपाईले यहाँबाट एउटा चाहिँ यो उल्टो यसरी सिलेक्ट गर्दाखेरि र हैन उल्टो यसरी सिलेक्ट गर्दा र यसरी सिलेक्ट गर्दाको फरक तपाईले यहाँनिर बुझ्नुस् है यहाँ कसरी सिलेक्ट गर्दै रहेछ है त मैले यहाँ माथिबाट हेर्नुस् त यहाँ छोएर जुन मैले माथिबाट सिलेक्सन गर्दाखेरि जुन मैले छोएको छु नि तिनीहरुलाई मात्र सिलेक्ट हुन्छ हेर्नुस् हैन यसरी मैले गर्दाखेरि जुन छोएको छ त्यति मात्र सिलेक्ट हुन्छ हैन तर यही चीज तपाईले यसरी छोएर यसरी तलबाट सिलेक्ट गर्नुस् त छोएको चीजहरु पुरै सिलेक्ट हुन्छ हेर्नुस् यो फरक बना चाहिँ यही छ
भनेको माथिबाट चाहिँ अप्पर राइट कर्नरबाट लोवर लेफ्ट कर्नरमा तपाईँले क्लिक सबैलाई चाहिँ छोप्नु पर्ने हुन्छ, अनिवार्य छोपेपछि मात्र पुरै सिलेक्सन हुन्छ भने। अनि तलबाट चाहिँ माथितिर तपाईँले सिलेक्ट गर्दाखेरि चाहिँ यसरी गर्दाखेरि जुन तपाईँलाई जुन चाहिँ अब्जेक्ट छुनुहुन्छ नि छोएको अब्जेक्टलाई यसले सिलेक्ट गरिदिन्छ, पुरै छोप्नु पर्दैन, माथि गएर यसरी छोप्नु पर्दैन। तलसम्म यतिसम्म तपाईँले छुनु के अरे अब्जेक्टहरू छुनु मात्रै भयो, यसरी ल मैले छुइदिएँ मात्र पुग्यो भने यसरी पुरै सिलेक्ट गरेँ हो। त्यही भएर बेसिकली हामीले चाहिँ सिलेक्सन गर्दाखेरि तपाईँले उल्टोबाट सिलेक्सन गर्दाखेरि धेरै कुराहरूलाई एकैचोटि सिलेक्सन गर्न सकिन्छ भने, अनि सुल्टोबाट माथि लेफ्टबाट चाहिँ तल आउँदाखेरि सिलेक्सन गर्दाखेरि चाहिँ के हुन्छ पुरै अब्जेक्ट छुनुपर्ने हुन्छ। र यो बिचमा तपाईँले मानौँ न यो भित्रको तपाईँले झ्याललाई मात्र हटाउन मन लाग्यो भने तपाईँले यसरी झ्यालमा भएको एउटा लाइनले मात्र इन्डिभिजुअल क्लिक गरेर यसरी लाइनले मात्र इन्डिभिजुअल क्लिक गरेर लाइनमा एउटा यसरी क्लिक गरेर त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। द्याट इज इन्डिभिजुअल डाइरेक्ट सिलेक्सन मेथड भयो है, इन्डिभिजुअल डाइरेक्ट सिलेक्सन मेथड भयो। यस्तो कुराहरू चाहिँ यिनीहरू हुन् अब्जेक्ट सिलेक्सन मेथड। यी अब्जेक्ट सिलेक्सनको मेथडमा चाहिँ तपाईँहरूले यी तीनटा कुरालाई फलो गर्नुभयो भने अब्जेक्ट सिलेक्सन मेथड गर्न सकिन्छ। र यसैमा यति हो अब्जेक्ट सिलेक्सन मेथड है। अब यसैमा हेर्नुहोस् त मैले यहाँ मैले यो कृषि ज्ञान केन्द्रको चाहिँ एउटा बनाएको, एउटा सामान्य चाहिँ स्टोर बनाएको है। त्यो स्टोरमा हेर्नुहोस् त मैले टेम्प्लेट मैले यति मात्रै गरिदिएँ, टेम्प्लेट यति मात्रै बनाइदिएको छु हैन। टेम्प्लेट हेर्नुहोस् त यति मात्रै बनाइदिएको छु हैन, यस्तो मात्रै गरिदिएको छु हो। तपाईँले आवश्यकता अनुसारको टेम्प्लेट चाहिँ तल अथवा माथि चाहिँ गर्न सक्नुहुन्छ है। आवश्यकता अनुसारको टेम्प्लेट चाहिँ तल अथवा माथि चाहिँ बनाउन सक्नुहुन्छ, आफ्नो डिजाइनको बनाउन सक्नुहुन्छ। बुझ्नु न, यो टेम्प्लेट र तपाईँको यो टेम्प्लेट चाहिँ फरक भयो नि त। हेर्नु त यो टेम्प्लेट र यो टेम्प्लेट त फरक छ नि त है। यसरी चाहिँ टेम्प्लेटहरू तपाईँले गर्न सक्नुहुन्छ ल। अब म अर्कोतिर जाउँ। अब म तपाईँलाई प्रिन्ट गर्न सिकाउँछु है, प्रिन्ट गर्न सिकाउँछु। अब सबै कुराहरू जानिसकेपछि अन्तिममा प्रिन्ट गरेर पेपरमा बाहिर निकाल्नु पनि त पर्यो नि हैन, त्यो चाहिँ निकाल्नु पर्यो ल। अब प्रिन्ट गर्दाखेरि तपाईँले के गर्नुपर्छ भने सबैले कमान्ड विन्डोमा गएर बुझौँ, सबैले कमान्ड विन्डो गएर कन्ट्रोल पी भनेर एकैचोटि कन्ट्रोलमा औँला थिचेर पी थिचेर तपाईँले के गर्नुपर्ने हुन्छ, कमान्ड विन्डो जानु पर्दैन, सिधै कन्ट्रोल पी थिचेर इन्टर हाल्नु पर्छ। कन्ट्रोल पी थिचेर इन्टर, कन्ट्रोल र पी सँगै हान्दाखेरि चाहिँ यस्तो एउटा डायलग बक्स आउँछ है। यस्तो एउटा डायलग बक्स आइसकेपछि यहाँ पेज सेटअपमा अरू कहीँ नगएर यो चाहिँ नेम यो चाहिँ यो नेम चाहिँमा कहीँ नगएर तपाईँले सिधै तलपट्टि प्रिन्टर र प्लटरको नेम, यो नेम चाहिँ तपाईँले कुन प्रिन्टर प्रयोग गर्दै हुनुहुन्छ। यो हेर्नुहोस् यहाँ प्रिन्टर मेरो कम्प्युटरमा इन्स्टल भएका प्रिन्टरहरू क्याननको एलबिपी, त्यसपछि सामसङको हैन, यी प्रिन्टरहरू छ। तपाईँले जुन प्रिन्टर प्रयोग गर्दै हुनुहुन्छ त्यो प्रिन्टरको चाहिँ ड्राइभर चाहिँ तपाईँको कम्प्युटरमा इन्स्टल भएको हुनुपर्छ। त्यो चाहिँ तपाईँले के गर्नुपर्छ, सिलेक्सन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म क्याननको चाहिँ यो 2900 को चाहिँ सिलेक्ट गर्छु है। यसरी सिलेक्ट गरिसकेपछि अरू केही गर्नु पर्दैन। यहाँ आएर तपाईँको सुरुमा चाहिँ यो प्रिन्टर र प्लटर सेट गर्ने, त्यसपछि आएर तपाईँको यो पेपर साइज सिलेक्ट गर्ने, त्यसपछि तपाईँको प्लट एरिया कुन एरिया प्लट गर्दै हुनुहुन्छ यो सिलेक्ट गर्ने, त्यसपछि तपाईँले यहाँ प्लट स्केलमा कुरा गर्ने, अनि नम्बर अफ कपिज कति गर्ने त्योमा सिलेक्ट गर्ने है। अनि यो सेन्टर पोइन्टमा क्लिक गरिदिने, तपाईँको प्रिभ्यू हेरिदिने र त्यसपछि तपाईँले ओके गर्ने। यी कुराहरू चाहिँ तपाईँले गर्नुहुन्छ। सुरुमा तपाईँले यहाँनिर 1 यो काम गर्नु होला, 2 मा चाहिँ यो हेर्नु होला हैन, 3 मा चाहिँ तपाईँको यो प्लट एरिया चाहिँ यो गर्नु होला, 4 मा चाहिँ तपाईँले अनि यो सेन्टर पिक पोइन्ट गर्न नभुल्नु होला, अनि 5 मा चाहिँ तपाईँको प्लट स्केल गर्न नबिर्नु होला, अनि 6 मा तपाईँको अन्तिममा यो 6 मा गरे भने चाहिँ यो अन्तिममा गर्नुपर्ने हो। 6 मा चाहिँ यो तपाईँको नम्बर अफ कपिजहरू 1 पोइन्ट हो कि 2 पोइन्ट कति हेर्नु होला। त्यसपछि लास्टमा चाहिँ यो कपी चाहिँ यो 7 मा, प्रिभ्यू चाहिँ 7 मा हेर्नु होला। यदि प्रिभ्यू ओके छ भने लास्टमा 8 मा चाहिँ ओके गरिदिनु होला। तपाईँको पेपर चाहिँ चट्ला आएर प्रिन्ट हुन्छ है। यसरी प्रिन्ट हुन्छ। अब यी चिजहरुमा के रहेछ भन्ने थाहा पाउन त ल तपाईको यहाँ यो तपाईले भनिहाल्ने यो प्लटर र प्रिन्टरको नाम सिलेक्ट गर्ने हो। अब पेपर साइज सिलेक्ट गर्नु पर्यो। यसरी यो पेपर साइज सिलेक्ट गर्नले तपाईले के गर्ने भने यो अब तपाईको यहाँनिर चाहिँ अप्सन छ, यहाँनिर गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि हेर्नुस् त त्यहाँ A3 B4 A4 B5 A5 आउँछ। मैले चाहिँ यो अगाडिको मैले बनाएको टेम्प्लेट चाहिँ A4 को लागि चाहिँ युज हुने हो। त्यही भएर मैले यहाँ A4 क्लिक गर्छु। A4 क्लिक गरेपछि जान्छ। त्यसपछि अनि प्लट एरिया, यो प्लट एरिया चाहिँ सबभन्दा हेर्नुस् त यो प्लट एरिया छ। यो प्लट एरियाको वाट टु प्लट अरे त्यसमा तलपट्टि यहाँ चाहिँ यहाँ तपाईको अप्सन छ। यो अप्सनमा गएर क्लिक गर्नु।
यो अप्सनमा गइसकेपछि त्यहाँबाट तीनवटा अप्सन आउँछन् हेर्नुस् त, डिस्प्ले, एक्सटेन्ड, लिमिट र विन्डो हैन। अनि यो डिस्प्ले भनेको के हुन्छ नि, यो तपाईको कम्प्युटरमा जतिवटा डिस्प्ले भइरहेछ नि, यहाँ तपाईँ देखिरहनु भएको छ त्यो सबै प्रिन्ट हुन्छ। त्यो सबै प्रिन्ट गरेर तपाईले चाहिँ अब त्यो भिजिबल त हुँदैन, त्यो आवश्यक छैन। अनि त्यसपछि आएर एक्सटेन्ड, अब तपाईले कति एक्सटेन्ड गरेर चाहिँ त्यो प्रिन्ट गर्ने हो, त्यो पनि तपाईलाई आवश्यक छैन। अर्को चाहिँ लिमिट्स, लिमिट्स भनेको हामीले चाहिँ अस्ति लिमिट्स दिँदाखेरि कतिको दियौँ भनेको 0 देखि 50 फिटसम्म दियौँ भने त्यो 0 देखि 50 फिटभित्र जति पनि तपाईँको ड्रइङहरू बनाएको थियो त्यो सबै प्रिन्ट गरिदिन्छ हो। त्यही भएर तपाईँले बेस्ट अप्सन भनेको तल विन्डोमा गएर, विन्डो भनेको तपाईँको ड्रइङ गरेको विन्डोमा के तपाईँलाई प्रिन्ट गर्न मन छ त्यही सिलेक्सन गर्ने भन्ने यो अप्सन चाहिँ तपाईँले चुज गर्नु होला। यो विन्डो भन्ने अप्सन चाहिँ चुज गर्नु होला। विन्डो भन्ने अप्सन क्लिक चुज गरिसकेपछि यहाँ तपाईँ कमान्ड विन्डोमा स्पेसिफाई फर्स्ट कर्नर पोइन्ट भनेर भन्छ हो। स्पेसिफाई फर्स्ट कर्नर भनेको यो म प्लानलाई चाहिँ यो ग्राउन्ड फ्लोर प्लानलाई म प्रिन्ट गर्ने छु भनेपछि यसको टेम्प्लेटमा भएको यो तपाईँको यो पोइन्ट र यो त हेर्नुहोस् त माथिको पोइन्ट र त्यसपछि सिधै आएर यसको यताको पोइन्ट चाहिँ तपाईँले क्लिक गरिदिनु होला। यसरी क्लिक गरिदिनु होला। यसरी क्लिक गरिदिसकेपछि त्यो कुरालाई अन्तिममा गएर यहाँ चाहिँ सेन्टर पोइन्टमा क्लिक गर्न नभुलाउने, सेन्टर पोइन्टमा क्लिक गर्न गर्ने, अनि फिट टु पेपर गर्नमा क्लिक गर्न नभुल्ने है। यहाँ सेन्टर पोइन्टमा गएर क्लिक गर्न नभुल्ने र फिट टु पोइन्टमा गएर क्लिक गर्न नभुल्ने हैन। यो फिट टु पोइन्टमा गएर क्लिक गर्नुभयो भने तपाईँ चाहिँ यो सबै के हुन्छ, यो स्केलको कुरा चाहिँ हट्छ। यो स्केल चाहिँ हाम्रो जुन जति छ त्यति नै हो, 1:1 को स्केल है। यसमा तपाईँले अन्तिममा गएर यसको प्रिभ्यू हेरिदिनु भयो भने, प्रिभ्यू हेरिदिनु भने तपाईँको प्रिन्ट चाहिँ यस्तो देखिन्छ। प्रिन्ट चाहिँ यति कुराहरू चाहिँ तपाईँको प्रिन्टमा भएर आउँछ, प्रिन्ट भएर आउँछ। हेर्नुहोस् त प्रिन्ट भएर आउँछ, यो कुरा चाहिँ प्रिन्ट हुन्छ। अब ठिक छ हेर्नु, पेपर ठिक छ हेर्नुहोस् त यहाँ तपाईँको यो वरिपरिको यो एफओ पेपर हो भने यसरी यो एफओ पेपर हो भने एफओ पेपरमा तपाईँको यति भागहरू यहाँ माथि छोडेको छ हेर्नुहोस् है। यसरी यहाँ छोडेको छ, यहाँ पनि छोडेको छ, यहाँ पनि छोडेको छ र यहाँ पनि छोडेको छ हैन। यति भाग चाहिँ तपाईँको प्रिन्ट भएर आउँछ। यही कुरालाई तपाईँले अनि यति गर्नु ओके भयो भने तपाईँको यहाँनिर गएर अनि त्यसपछि यहाँ ब्याक गरेर अनि त्यसपछि लास्टमा ओके गर्नुभयो भने, ओके गर्नुभयो भने यो चाहिँ प्रिन्ट भएर प्रिन्टरमा जान्छ। तर अहिले म यहाँ प्रिन्टर नजोडेको भएको कारणले गर्दाखेरि यो आएन, ठ्याक्क प्रिन्ट भएर आउँछ। अब यहाँ मैले प्रिन्टर जोड्न बित्तिकै यो प्रिन्टमा गरेर आइहाल्छ। यसरी चाहिँ तपाईँको प्रिन्ट गर्न सकिन्छ। कुरो बुझ्नुभयो? फेरि म प्रिन्ट गर्ने तरिका भनौँ। फेरि एकचोटि यसलाई दोहोऱ्याउनु पर्ने हुन्छ। तपाईँले के गर्नु होला भने कन्ट्रोल पी हान्नु होला। कन्ट्रोल पी हानिसकेपछि यसरी डायलग बक्स आउँछ। यसरी डायलग बक्स आइसकेपछि त्यहाँ तपाईँको यहाँ यो नन भन्ने ठाउँमा तपाईँले प्रिभियस गरिदिनु, अघि गरेको सेटिङ गरिदिनु भने यो नेम गर्ने ठाउँमा प्रिभियस प्लट भनिदिनु भने अघिको कुरा चाँडै यहाँ सिलेक्ट हुन्छ। जस्तै अघि मैले यहाँ यो प्रिभियस प्लट अगाडिको प्लट गर्छु भनेपछि यहाँ क्यानन एकैचोटि सिलेक्ट हुन्छ, फेरि बार सिलेक्ट गर्नु पर्दैन। पेपर साइज एकैचोटि सिलेक्ट हुन्छ र तपाईँको यहाँ विन्डोमा गएर मात्रै क्लिक गर्नुभयो भने यो पेपरलाई मैले क्लिक गरेर के अरे प्रिन्ट गरिसकेको छु भने अब यसलाई प्रिन्ट गर्नु पर्यो नि त। यसलाई प्रिन्ट गर्दाखेरि तपाईँले यहाँबाट यहाँ सिलेक्ट गर्ने, त्यसपछि आएर सेन्टर टु पोइन्ट पनि चाहिँ फिट टु पनि चाहिँ एकचोटि प्रिभ्यू हाल्ने। यसरी प्रिभ्यू हेर्दा चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ ओरिजिनल भनेर यसरी यहाँ क्लिक गर्ने, यति आउँछ। यसलाई चाहिँ तपाईँले फेरि इन्टु गरेर ओके गरिदिनु भयो भने यसरी त्यसलाई इन्टु गरेर प्रिभ्यू ओके गरिदिनु भयो भने यो पनि तपाईँको प्रिन्टमा गयो। यसरी प्रिन्टमा गयो। त्यसै गरी तपाईँको A3 होला होइन, अर्को 3वटा प्लान होला यो होइन। यसरी चाहिँ तपाईँको यहाँ प्रिभियस प्लट यहाँ गएर माथि प्रिभियस प्लटमा जाने, अनि प्रिन्टरको नेम सेलेक्ट ठिक छ, एफओ पेपर साइज पनि ठिक छ, तर विन्डोमा गएर यो विन्डोमा चाहिँ ठिक छैन। यो दुईटा अलरेडी प्रिन्ट भइसक्यो। अब तपाईँले यो प्रिन्ट गर्नुपर्ने हुन्छ। यसरी गएर यहाँ प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रिभ्यू हेरिदिनुहोस् एकचोटि, अनि त्यसपछि आएर यहाँ ओरिजिनल गरिदिनुहोस्। यो चाहिँ तपाईँको प्रिन्ट, यसरी चाहिँ तपाईँको प्रिन्ट हुन्छ। अब यहाँ हेर्नुहोस् है। अब अर्को कुरा तपाईँले यहाँ यो चाहिँ प्रोडक्ट बाई अटोडेस्क प्रोडक्ट बाई अटोडेस्क प्रोडक्ट, यो प्रोडक्ट बाई अटोडेस्क प्रोडक्ट देखिरहेको छ। यो चाहिँ तपाईँको अटोकेयर चाहिँ यो ट्रायल भर्सन युज गरेपछि यस्तो हुन्छ है। यो देखिन्छ। यो चाहिँ हटाउने पनि तरिका छ, तर नहटाउने तरिका त नभएको होइन, हटाउने तरिका छ। मैले हटाएर नै गर्छु, तर यस्तो देखिन्छ। तर प्रिन्ट गर्ने बेलामा यो चाहिँ देखिनु भएन। यो चाहिँ तपाईँहरूले फेरि चाहिँ यसको तपाईँको कामै गर्न थाल्नुभयो, यो अटोडेस्क प्रोडक्ट चाहिँ देखिरह्यो भनेपछि चाहिँ मलाई खबर गर्नु होला। म तपाईँहरूलाई सिकाइदिन्छु कसरी हटाउने भन्ने कुरा। यसरी चाहिँ तपाईँको प्रिन्ट गर्न सकिन्छ। यसलाई इन्टु गरेर फेरि ओके गरिदिनु भयो भने यहाँनिर फेरि अगाडिको आएको यो
डायलग्स बक्समा गएर ओके गरिदिनु भयो भने यो पेपर पनि यसरी प्रिन्ट हुन जान्छ। यसै गरी तपाईँले हेर्नुहोस् त बेसिकली तपाईँको यो प्लानहरू भयो, यो ग्राउन्ड फ्लोर प्लान भयो होइन, यसरी यो ग्राउन्ड फ्लोर प्लान भयो। त्यसपछि आएर हेर्नुहोस् यहाँ अर्को चाहिँ फर्स्ट फ्लोर प्लान भयो होइन, यो त्यसरी अर्को टप फ्लोर प्लान भयो होइन। त्यसरी अर्को चाहिँ तपाईँको यहाँ अब यहाँ हेर्नुहोस् दुईवटा भ्यू मैले एकैचोटि राख्न मिल्ने भन्नाले मैले एकैचोटि राखिदिएको छु होइन। यो चाहिँ यो फ्रन्ट होइन, अनि फ्रन्ट भ्यू र अर्को तलपट्टिको यो ब्याक साइड भ्यू होइन, यसरी ब्याक साइड भ्यू। त्यसपछि अर्को चाहिँ यहाँ अर्को दुईवटा भ्यू होइन, यो इस्ट साइड भ्यू र अर्को चाहिँ तलपट्टिको यो अनि वेस्ट साइड भ्यू होइन। अब साइड भ्यूहरू पनि भयो, एलिभेसनहरू भएपछि सेक्सन होइन, यसरी सेक्सन होइन। अनि यो सेक्सन भइसकेपछि तपाईँको अर्को इम्पोर्टेन्ट भनेको यो साइड प्लान होइन। साइड प्लान हेर्नु, साइड प्लानमा मैले अघि भनिकन भनेको थिएँ नि, लाल पूर्जामा भएको एरिया र त्यसपछि आएर यहाँ एक्चुअलमा भएको एरिया यस्तो हुन्छ। होइन, एक्चुअलमा एरिया भएको चाहिँ 337 स्क्वायर मिटर छ, तर लाल पूर्जामा घटी बढी हुनसक्छ। अब तपाईँले डिजाइन गर्दा यही 337 स्क्वायर मिटरभित्र त्यो चाहिँ त्यो डिजाइनहरू गरिदिनु पर्ने हुन्छ। त्यसमा चाहिँ बनाउँदाखेरिहरू साइड प्लानहरू यति यो मैले ह्याच गरेको ठाउँमा चाहिँ के बन्ने हो, त्यसको चाहिँ घर बन्ने हो भने बाँकी एरिया चाहिँ यो माथिपट्टिको एरियाहरू बाटोघाटो यो सबै छुट्याइदिनु पर्ने। र अर्को वान एन्ड मोर इम्पोर्टेन्ट लोकेसन प्लान। यो लोकेसन प्लान चाहिँ यहाँ अब जेनरली अब त्यहाँको प्रतिष्ठित ठाउँबाट अनि त्यहाँ चाहिँ त्यो बनाउनु पर्ने चाहिँ उहाँ चाहिँ त्यो कहाँ छ त्यो कुरा चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ होइन। यसरी लोकेसन प्लान देखाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै अर्को चाहिँ ओपनिङ सेड्युल हेर्नु नि त, यो पनि तपाईँले देखाउनु पर्ने हुन्छ यो होइन। यो चाहिँ मेन डोरहरू चाहिँ कति साइजका कतिवटा भए होइन, हेर्नुहोस् त मेन डोरहरू कति साइजका चाहिँ कतिवटा भए यो। अनि यो डोरहरू चाहिँ कति साइजका कतिवटा होइन। हो यति कुरा तपाईँले चाहिँ लेखेर दिइदिनु भयो भने तपाईँको काम गर्ने क्लाइन्टलाई चाहिँ यति साइजका ढोकाहरू चाहिँ अलरेडी घर बनाउनुभन्दा अगाडि नै उसले चाहिँ प्रिपेयर गरेर बस्छ, कलेक्सन गरेर बस्छ, जिम्मा दिएर बस्छ। यो ओपनिङ सेड्युल पनि बनाइन्छ। ओपनिङ भनेको तपाईँको ओपनिङ गर्ने भागहरू जस्तै ढोका होला, विन्डो होला, भेन्टी होला, सटर होला, यिनीहरू कति कति साइजका छन्, यो कति कति साइजका छन् र त्यसपछि आएर नम्बर कतिवटा हो, यो कुरो नि तपाईँले ओपनिङ सेड्युलमा राखिदिनु पर्ने हुन्छ। र यो बाहेक अझ चाहिँ अर्को चाहिने भनेको मैले यहाँ बनाएको छैन। यो बाहेक अर्को चाहिने भनेको तपाईँले यहाँ रेन्फोर्समेन्ट डिटेलिङ भनेर पनि हुन्छ। मैले चाहिँ यहाँ चाहिँ डिलिट गरिसकेको छु। रेन्फोर्समेन्ट डिटेलिङ भन्ने छ, तपाईँको रेन्फोर्समेन्ट डिटेलिङ पनि माग्छ। त्यो रेन्फोर्समेन्ट डिटेलिङ भनेको तपाईँलाई थाहै छ, छडहरू चाहिँ के कति लाग्छन् तपाईँको उसमा चाहिँ स्ल्याबमा कतिवटा छडहरू राखेको छ, त्यसपछि आएर अनि कोलममा कतिवटा साइजका र कतिवटा राखेको छ, कोलमको प्लान होइन। अनि त्यसपछि बिमको अनि प्लान, बिमको अथवा तपाईँको चाहिँ बिमको एलिभेसन होइन। अनि त्यसपछि आएर अर्को चाहिँ स्ल्याबको एलिभेसन, यो चाहिँ तपाईँले चाहिँ रेन्फोर्समेन्ट डिटेलिङ पनि राखिदिनु पर्ने हुन्छ सामान्य घरहरूको लागि। र ठुल्ठुला घरहरूको लागि 3 भन्दा बढी घरहरूको लागि होइन, 3 तलाभन्दा बढी घरहरूको लागि चाहिँ तपाईँले रेन्फोर्समेन्ट क्यालकुलेसन गर्दाखेरि छुट्टै सफ्टवेयर छ, त्यो छुट्टै सफ्टवेयरबाट आएको चिजहरूलाई तपाईँले गरिदिनु पर्छ। अनि 1000 के अरे 1000 मिटर स्क्वायर के अरे 1000 स्क्वायर फिट 1000 स्क्वायर फिटभन्दा तल र त्यसपछि 3 तलासम्मको डिजाइन चाहिँ तपाईँहरूले यसरी गर्दा पनि हुन्छ। र त्योभन्दा बढी गर्नु पर्यो भने तपाईँको रेन्फोर्समेन्टको कुराहरू चाहिँ तपाईँ सफ्टवेयर चलाएर सफ्टवेयरबाट आएको कुराहरू होइन को कुराहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अर्को छुट्टै सफ्टवेयर छ, त्यो सफ्टवेयर चलाएर राख्नुपर्ने हुन्छ। ल आजको सेसन चाहिँ मैले यति नै गरेँ। तपाईँहरूको 5 मिनट जति आजको सेसन चाहिँ यति नै भएको म तपाईँहरूलाई जानकारी गराउँछु।